हेलो साथीहरु, फाइनली हामीसित आइसकेको छ न्यू हिरो एक्सपल्स 204V र आज यसै बाइकको गर्नेछौँ डिटेल रिभ्यू र जान्नेछौँ यसको टप स्पिड, माइलेज, प्राइस र अन्य नयाँ फिचर्सहरु। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला यसको फ्रन्ट लुकको कुरा गर्दा यहाँ ह्यान्ड गार्ड दिएको छ हिरोको ब्रान्डिङको साथ र हेलोजन वाला इन्डिकेटर लाइट दिएको छ र माथिमा यसको विन्डसिल्डको ट्रान्सप्यारेन्ट ग्लास पाइहाल्नुहुन्छ र यसको तलमा दुईटा सानो डिआरएल पाइहाल्नुहुन्छ र स्प्लिट एलइडी हेडलाइटको सेटअप पाइहाल्नुहुन्छ जसको तलमा हाई बिम र माथिमा लो बिमको अप्सन दिएको छ र यस बाइकको अगाडिको मडगार्डको कुरा गर्दा यसमा हिरोको स्टिकरिङ गरिएको छ र फुली फाइबर बडीमा दिएको छ र यसको फ्रन्ट सस्पेन्सनको कुरा गर्दा 37mm डायमिटरको टेलिस्कोपिक फर्क टाइपको सस्पेन्सन दिएको छ र प्लास्टिकवाला फेन्डर दिएको छ र दुवै साइडमा रिफ्लेक्टर दिएको छ र एबिएसको स्टिकर पाइहाल्नुहुन्छ र 276mm डायमिटरको डिस्क दिएको छ सिङ्गल च्यानल एबिएसको साथ र यसको फ्रन्टमा 90-90-21 को ट्युबलेस टायर दिएको छ र 21 इन्च को ब्ल्याक कलरमा स्पोक व्हील दिएको छ र यसको फ्युल ट्याङ्कको माथि ड्युअल टोन कलरको युज गरिएको छ हेर्न सक्नुहुन्छ र यसको तलमा व्हाइट कलरको र यसको माथिमा ब्लू कलरको युज गरिएको छ र एक्सपल्स 200 को ग्राफिक्स दिएको छ ड्युअल टोन कलरमा र तलमा 4 भल्भको स्टिकर पाइहाल्नुहुन्छ र 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ र यहाँ ट्याङ्क प्याड पाइहाल्नुहुन्छ रबरको ग्रिपिङको साथ र यस बाइकको मिटर कन्सोलको कुरा गर्दा यसमा स्मार्ट कनेक्टिभिटीको साथ फुल्ली डिजिटल मिटर कन्सोल दिएको छ र यसको साइडमा साइड स्ट्यान्डको वार्निङ, इन्जिन मालफन्सन, टर्न इन्डिकेटर, एबिएस, गियर न्युट्रल र हेडलाइटको इन्डिकेसन दिएको छ र यसको डिस्प्लेमा आरपिएमको रिडिङ हेर्न सक्नुहुन्छ, गियर सिफ्ट इन्डिकेटर पाइहाल्नुहुन्छ, डिजिटल क्लक, ओडोमिटर, स्पिडोमिटर र फ्युल गेज दिएको छ र यस बाइकमा ब्लुटुथ कनेक्टिभिटीको अप्सन पनि दिएको छ र यसको लेफ्ट साइडमा पासिङ, अपर डिपर, टर्न इन्डिकेटर र हर्नको स्विच दिएको छ र यसको अर्को साइडमा सिङ्गल स्विच दिएको छ जसमा इन्जिन किल र सेल्फ स्टार्टको स्विच दिएको छ र यस बाइकको सिट कम्फर्टको कुरा गर्दा यसमा धेरै नै कम्फर्टेबल सिट दिएको छ ड्युअल टोन कलरमा र यसको सिट हाइटको कुरा गर्दा यसमा 825mm को सिट हाइट दिएको छ र यहाँ यसको दुवै साइडमा हिरोको स्टिकर पाइहाल्नुहुन्छ र यसको इन्जिन साइडमा हेर्दाखेरि यहाँ धेरै नै कम्फर्टेबल ब्रेक प्याड र फुटरेस्ट पाइहाल्नुहुन्छ र यहाँ किक स्टार्टको लिभर, हिरोको ब्याजिङ दिएको छ र यसमा सिङ्गल हर्न मात्र दिएको छ र रेडिएटर कुलिङ सिस्टम दिएको छ अल कुलिङ टेक्नोलोजीको साथ र यहाँ अक्सिजन सेन्सर दिएको छ र यस बाइकमा फ्युल इन्जेक्सन सिस्टम पाइहाल्नुहुन्छ जसले गर्दा यस बाइकले 42 किलोमिटर पर लिटरको माइलेज इजिली पाइहाल्नुहुन्छ र 220mm को ग्राउन्ड क्लियरेन्स दिएको छ र इन्जिनलाई प्रोटेक्ट गर्नको लागि यसमा एल्युमिनियमको सपोर्ट दिएको छ। इन्जिन र पावरको कुरा गर्दा यसमा 199.6 cc को ओइल्ड कोल्ड फोर स्टक 4 भल्भ सिङ्गल सिलिन्डर OSC इन्जिन दिएको छ र यस बाइकले 19.1 PS को म्याक्स पावर जेनेरेट गर्ने गर्दछ 8500 RPM र 17.35 Nm को म्याक्स टर्क जेनेरेट गर्ने गर्दछ 6500 RPM र यसको रियरमा 220mm को डिस्क दिएको छ र 120/80/18 को ट्युबलेस टायर दिएको छ र 18 इन्च को स्पोक व्हील दिएको छ जसले यसको स्पोर्टी लुकलाई झन इन्हेन्स गर्ने गर्दछ र यसको रियर टायर धेरै नै चौडा दिएको छ र ग्रिप पनि बवाल दिएको छ र यहाँ ग्रेभ ह्यान्डल दिएको छ जसको माथि रबरको सपोर्ट पाइहाल्नुहुन्छ र एलइडी वाला टेल लाइट दिएको छ र हिरोको स्टिकर पाइहाल्नुहुन्छ र यसमा नन फ्लेक्सिबल टर्न इन्डिकेटर दिएको छ र यस बाइकको पर्फर्मेन्सको कुरा गर्दा यो बाइक 0-80 को स्पिड 7.61 सेकेन्डमा गइहाल्छ र यस बाइकको गियरको कुरा गर्दा यसमा 5 स्पिड गियर बक्स दिएको छ र यसको साइड स्ट्यान्डमा इन्जिन कटअफको सेन्सर दिएको छ र यस बाइकको प्राइसको कुरा गर्दा यसको प्राइस रहेको छ 4,52,500। सो न्यू हिरो एक्सपल्स 204V को डिटेल रिभ्यू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।